सूची बनाई नागरिकका कर्तव्य समेत उल्लेख गर्नुहोस्। कन्टेन्ट बेस्ड क्वेशन एउटा भयो। त्यसै गरी दोस्रो क्वेशन के भन्न सक्छ भन्दा बाल अधिकार भनेको के हो अथवा मानव अधिकार भनेको के हो अथवा महिला अधिकार भनेको के हो। कुनै आठवटा दसवटा मानव अधिकारका चाहिँ मुद्दा बाल अधिकारका मुद्दा होइन उल्लेख गर्नुहोस्। कुरा बुझ्नु भने उल्लेख गर्नुहोस्। अब साथै त्यसमा जोडेर कुनै केही कन्टेन्ट जोड्ला होइन कन्टेन्ट भेटेन भने मेथड जोडिहाल्छ है फेरि मेथड पनि त्यहाँ अर्को सोधिहाल्छ। आधी कन्टेन्ट सोधिदिने आधी मेथड सोध्ने त्यो स्ट्रक्चर चाहिँ फरक स्ट्रक्चर हो भन्न खोज्दैछु होइन। बाल अधिकार भनेको के हो भने दसवटा होइन बाल अधिकारका बुदाहरू उल्लेख गर्दै बाल अधिकार संरक्षणका लागि खेल्नुपर्ने के त भूमिकाहरू उल्लेख गर्नुहोस्। कन्टेम्परेरी क्वेसन आयो। त्यस्तै कुनै अझै अरू पनि छ एक दुईवटा जस्तै गाउँपालिका भनेको के हो नगरपालिका भनेको के हो गाउँपालिकाको संरचना उल्लेख गर्नुहोस्। नगरपालिकाको संरचना उल्लेख गर्नुहोस् साथै गाउँपालिकाले तथा नगरपालिकाले गर्ने कार्यहरू समेत प्रस्तुत गर्नुहोस् उल्लेख गर्नुहोस्। अरू क्वेसन भन्यो कुन युनिटबाट को युनिटबाट हेर्नुहोस् है करिब करिब कोमा चाहिँ यस्तै यस्तै होला। अब युनिट फाइभमा जाउँ कन्टेन्ट बेस्ड क्वेसन है। युनिट फाइभमा पनि चार पाँचवटा क्वेसनहरू सम्भावना छन्। सबभन्दा बढी क्वेसन सम्भावना भनेको युनिट फोर फाइभमै। अब फाइभमा हेर्दाखेरि नेपालको भौगोलिक स्वरूपको परिचय भौगोलिक स्वरूपको विभाजन गरी नेपालको प्राकृतिक स्वरूपको विभाजन गरी बसोबास गर्ने मानिसहरूको सामाजिक जनजीवन बारे उल्लेख गर्नुहोस्। अब हामीले के गर्नु पर्यो एकातिर हिमाल पहाड तराई उल्लेख गरिदिने होला एउटा चार्टमा एकातिर अर्कोतिर चाहिँ ठुलो क्षेत्रमा विश्वास गर्ने मानिसहरूको सामाजिक जीवनशैली क्रमशः प्रेटमा लेख्ने यो पनि कन्टेन्ट बेस्डको क्वेसन भयो। फेरि युनिट फाइभबाट के आउन सक्छ नक्सा भनेको के हो सामाजिक अध्ययन शिक्षणमा नक्साको महत्त्व उल्लेख गर्दै प्राथमिक तहका बालबालिकाहरूलाई तपाईँ कसरी नक्सा बनाउन सिकाउनुहुन्छ तरिका उल्लेख गर्नुहोस् होइन। अब यहाँ नक्सा भनेको त्यो परिभाषा चाहियो परिभाषै चाहियो निश्चित नामको आधारमा निश्चित स्केलको आधारमा कुनै पनि वस्तु वा स्थानको बारेमा स्थानको आकृति स्थानको बारेमा कागजमा कोरिएको आकृतिलाई के भनिन्छ नक्सा भनिन्छ होइन। नक्साको महत्त्व उल्लेख गर्नु पऱ्यो। अब हामीले नक्साको महत्त्व के हुनसक्छ यो आउला पछाडि होइन त। अब यसका चाहिँ कसरी सिकाउनुहुन्छ घर भनेको छ त्यहाँ तरिका चाहियो हेर्नुहोस् है। यो पनि कन्टेन्ट बेस्ड क्वेसन हो बुझ्नुभयो। यसरी हेर्दा कन्टेन्ट बेस्ड क्वेसनबाट पनि आउन सक्ने रहेछ। अब अर्को तरिका के भन्नुहुन्छ भने आधी कन्टेन्ट दिने आधी के दिने मेथड दिने कसरी दिने यसरी दिन्छु कताबाट बनाऊ होला मित्रको परिचय दिई शान्तको परिचय दिई उक्त पाठ शिक्षण गर्नका लागि सात राष्ट्रहरू भन्ने पाठ शिक्षण गर्नका लागि अथवा छिमेकी राष्ट्रहरूको परिचय दिई त्यसमा दुईवटाको परिचय दिने नै हो एउटा भारतको एउटा कसको चिनको छिमेकी राष्ट्रहरूको परिचय दिई उक्त पाठ शिक्षण गर्नका लागि आवश्यक कार्यक्रम प्रस्तुत गर्नुहोस् र शिक्षण पहचान मूल्याङ्कनका तरिका पनि उल्लेख गर्नुहोस्। यसमा आदि केसँग सम्बन्धित भएको छ यो कन्टेन्टसँग आदि केसँग सम्बन्धित छ मेथडसँग सम्बन्धित भएर सोधिएको छ। यो स्ट्रक्चर अनुसार चाहिँ हामीले हरेक कुरालाई हेर्ने गर्नुपर्छ बुझ्नु नि। अब एउटा मात्रै स्ट्रक्चर बाँकी होला त्यो के होला भने एउटा सिकाइ उपलब्धिलाई क्वेसनमा राखेर एउटा सिकाइ उपलब्धिलाई केमा राखेर क्वेसनमा राखेर त्यो सिकाइ उपलब्धि प्राप्त गराउनका लागि होइन तपाईँले गर्नुहुने शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कनका तरिकाहरूले गर्नुहोस् भन्ने अर्को प्रश्न जस्तै सिकाइ एकबाट कक्ष एकबाट एउटा प्रश्न निकाल्नु आफ्नो नाम र आफू आफ्नो परिवारका सदस्यहरूको नाम र नाता बताउन सक्नेछन् भन्ने कक्षा एकमा आफू
आफ्नो आफ्नो परिवारका नाम र नाता पछिल्लो कुरा जोडेर हिँड्नुहोस् नाम र नाता बताउन सक्नेछन् भन्ने सिकाइ उपलब्धि हासिल गर्नका लागि सिकाइ उपलब्धि हासिल गर्नका लागि आवश्यक पर्ने सजी सामग्री शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन प्रस्तुत गर्नुहोस् भनेपछि यसरी हेर्दाखेरि कतिवटा स्ट्रक्चर हो अहिलेसम्म पाँचवटा मैले चारवटा बुझाएको छु तपाईँले दुईवटा भन्नु चित्त बुझेन तपाईँले